ग्रहराज्यं प्रयच्छन्ति ग्रहराज्यं हरन्ति च ग्रहैर्व्याप्तमिदं सर्वं त्रैलोक्यं सचराचरम्। दर्शकवृन्द नमस्कार, म ज्योतिष रविन्द्र पराजुली। 2080 साल हाम्रो नजिक आइसकेको छ। 2080 सालमा ग्रह गोचरहरू परिवर्तन भएर आउँदैछन्। ग्रह गोचरको परिवर्तनको प्रभाव कुन कुन राशिहरूलाई कस्तो प्रकारको प्रभाव पर्छ त म यहाँहरुमाझ कुराकानी गर्न गइरहेको छु राशिफलको बारेमा। 2080 सालमा कुन कुन राशिहरूलाई अत्यन्तै उन्नति प्रगति भाग्यले साथ दिने, स्वदेश तथा वैदेशिक क्षेत्रका यात्राहरूमा सफलता मिल्ने, दाम्पत्य जीवनमा सफलता मिल्ने, व्यापार व्यवसाय त्यस्तैगरी जागिर लगायतका क्षेत्रमा एकदमै राम्रो हुने समय छ त। आफ्नो राशिको प्रतीक्षारत रहनुहोला। शुभारम्भमा भने म मेष राशिको बारेमा कुराकानी गर्छु। 2080 सालमा मेष राशि भएका मानिसहरूलाई भाग्य बलियो वर्ष रहेको रहेछ। यहाँहरूको भाग्य अत्यन्त बलियो छ। मनले सोचेका कामहरू पूर्ण हुनेछ। मेष राशिका व्यक्तिहरूलाई बौद्धिक क्षमता वृद्धि हुने वर्ष रहेको छ 2080। त्यसैगरी पठन पाठनमा वृद्धिको समय, पारिवारिक सम्बन्धमा अत्यन्तै प्रेम मिल्ने र सुख मिल्ने खालको समय रहेको छ। यहाँको लागि दाम्पत्य सुख, दाम्पत्य जीवनमा एकदम सुखको समय छ भने त्यसैगरी सन्तानको उन्नति प्रगति, सन्तान सुखको वर्ष पनि रहेको देखिन्छ। धार्मिक क्षेत्रका कार्यहरू सफल बन्नेछन्। धार्मिक क्षेत्रमा मन जाने वर्ष रहेको छ। स्वास्थ्य क्षेत्रहरू सकारात्मक बनेका देखिन्छ। स्वास्थ्य क्षेत्रमा त्यस्ता ठूला प्रभावहरू यो साल पर्ने देखिँदैनन्। कृषि क्षेत्रका व्यक्तिहरूलाई, पशुपन्छी पालन गर्ने व्यक्तिहरूलाई विशेष राम्रो उन्नति प्रगति र खुशीको वर्ष रहनेछ। व्यापार व्यवसायमा त्यसैगरी जग्गा जमिनका काम गर्ने व्यक्तिहरूलाई भने यो वर्ष व्यापार व्यवसाय जग्गा जमिन दुवैमा आर्थिक मन्दी आउने वर्ष रहेको देखिन्छ। वैदेशिक क्षेत्रका रोजगारीहरू राम्रा देखिएका छन्। त्यसैगरी यो वर्ष तपाईको जीवनमा धेरै मांगलिक कार्यहरू हुने देखिन्छन्। लामा लामा तीर्थयात्राका साइतहरू पनि यो वर्ष जोडेका छन् मेष राशिलाई। कर्म क्षेत्रमा उन्नति प्रगतिको समय रहेको देखिन्छ। आर्थिक दृष्टिकोणले हेर्दाखेरि 2080 सालमा विशेष गरेर असार महिनामा, असोज महिनामा, माघ महिनामा र फागुन महिनामा मेष राशिलाई राम्रो उन्नति प्रगति हुने देखिन्छ। आर्थिक दृष्टिकोणले राम्रा महिना यी महिना मानिन्छ। मनले सोचेका आँटेका काममा सफलता मिल्नु, मनमा सन्तुष्टि खुशी मिल्नु, त्यसैगरी अझै राम्रो थप उन्नति प्रगति चाहनुहुन्छ भने मेष राशिका व्यक्तिहरूले 2080 सालमा विशेष भगवान गणेशको आराधना गर्नु प्रभावकारी देखिएको छ। राता लुगाहरूको प्रयोग, राता टीकाहरूको धारण, रातो धागो बाँधेर हिँड्ने, रातो लुगा प्रयोग गर्ने र विशेष गरेर भगवान गणेशको मन्त्र जप गर्ने, गणेश चालिसा पाठ, संकट मोचन हनुमान चालिसा पाठ, संकटनाशक गणेश स्तोत्र पाठ, गणेश अथर्व शीर्ष पाठ र गणेशका सिद्ध पीठहरूको दर्शन गर्ने गर्नुभयो भने 80 साल यहाँहरूको सुख, शान्ति, समृद्धि, उन्नति प्रगति बोकेर आउने संकेत राशिफलले गरेको छ। वृष राशि। दशमीन वृष राशिको बारेमा कुराकानी गर्दैछु। 2080 सालमा वृष राशिहरूका व्यक्तिहरूलाई मध्यम वर्ष रहेको छ। 2080 सालमा किन त 2080 सालमा वृष राशि भएका व्यक्तिहरूको बृहस्पति र शनिको प्रभावले गर्दा केही शारीरिक पीडा पनि यहाँलाई प्राप्त हुनेछन्। शारीरिक पीडा प्राप्त भई सँगसँगै यहाँलाई केही शत्रुहरूको कारणले मनमा डर त्रासहरू वृद्धि हुनेछन्। पेशागत समस्याहरू आइदिन सक्छन्। त्यसैगरी गरेका कामहरूमा विभिन्न प्रकारका विघ्न बाधाहरू आउन सक्ने भएका कारणले तपाईले यो वर्षलाई विशेष गरेर विचारपूर्वक अगाडि बढ्नु नै राम्रो हुनेछ। वर्षको पूर्वार्धमा अलिकति कठिनाई देखिएका छन्। पूर्वार्ध अर्थात् 6 महिना जति अलिकति दुःख कष्ट संघर्षको मैदानमा घुमिनु पर्ने वर्ष 2080 रहेको छ वृष राशिलाई। वर्षको उत्तरार्धमा भने कर्मगत उन्नति प्रगतिहरूको वृद्धि हुने वर्ष देखिएको छ। त्यस्तैगरी कर्म क्षेत्रमा उन्नति प्रगतिका अवसरहरू राम्रा मिल्नेछन्। व्यापार व्यवसायमा त्यस्तैगरी पशुपन्छी कृषि लगायतका क्षेत्रहरूमा तपाईलाई यो वर्ष आर्थिक उन्नति प्रगतिको वर्ष रहेको छ। शिक्षामा राजनीतिमा सफलता वृष राशिलाई 2080 सालमा राम्रो देखिएको छ। आफैमा पनि शुक्र सकारात्मक र बृहस्पतिले राशि परिवर्तन गर्ने सिलसिलामा पनि केही थप उन्नति प्रगतिको संकेत
वृष राशिलाई गरिएको छ। वैदेशिक क्षेत्रका कामहरू बन्नेछन्। वैदेशिक क्षेत्रबाट मनज्ञ आर्थिक लाभ यहाँले गर्न सक्नुहुनेछ। जागिरमा पनि केही विशेष प्रकारका केही अब्जसहरू आइदिन सक्ने संकेत राशिफलले गरेका कारणले कामहरू गर्दा आफ्ना कर्तव्यहरू पालन गर्दा इमानदारीताका साथ गर्नु राम्रो होला। त्यस्तै गरी धार्मिक र सामाजिक क्षेत्रमा मान सम्मान मिल्ने खालको वर्ष रहेको छ भने यो वर्ष तपाईको वंश वृद्धिको वर्ष पनि रहेको छ। पठन पाठनका कार्यहरूमा कठिनाईको वातावरण बन्ने देखिन्छ। शेयर मार्केटमा एकदमै राम्रो लाभ हासिल गर्न सक्ने वर्ष रहेको छ वृष राशिलाई। आर्थिक दृष्टिकोणले कुराकानी गर्दा 2080 सालमा वृष राशिलाई श्रावण महिना एकदम राम्रो महिना रहेको छ। त्यस्तै गरी कार्तिक महिना, फागुन महिना र चैत्र महिना आर्थिक उन्नति प्रगति, शिक्षा, स्वास्थ्य, जागिर र वैदेशिक यात्राका लागि राम्रा रहेका छन्। थप उन्नति प्रगतिका लागि वृष राशिका व्यक्तिहरूले भगवती देवीको पूजा गर्नु राम्रो हुन्छ। सिद्धकुञ्जीका स्तोत्र पाठ, चण्डी पाठ, त्यस्तै गरी रत्नहरूको धारणको कुराकानी गर्नु पर्दा यहाँले हीरा धारण गर्ने, त्यस्तै गरी हीरा नसक्नेले जर्कन धारण गर्ने, इन्द्रायणी देवीको पूजा गर्ने, सेतो वस्त्रको प्रयोग गर्ने, सेता चीजहरू धेरै प्रयोग गर्ने, खाने, लगाउने अथवा सेतो चन्दनको टीका लगाउने लगायतका काम गर्ने गर्नुभयो भने 80 साल तपाईको लागि राम्रो बन्ने छ। र माथि बताएका कष्टहरू निवारणार्थ तपाईले बृहस्पतिको र शनिदेवको आराधना, पूजा, जप, पाठ गर्नु राम्रो हुनेछ। मिथुन राशि। मिथुन राशिलाई 2080 साल कस्तो छ त? आउनुहोस् मिथुन राशिको बारेमा कुराकानी गरौं। यो वर्ष मिथुन राशिका व्यक्तिहरूलाई अनुकूल वर्ष रहेको छ, यानी कि राम्रो वर्ष रहेको छ। बौद्धिक क्षमता मिथुन राशिका व्यक्तिहरूलाई तिखारिएर जाने वर्ष छ 2080। परीक्षाहरूमा राम्रो सफलताहरू मिल्ने, लोकसेवा आयोगका परीक्षाहरूमा नाम निस्किने, त्यसै गरी शिक्षा सेवा आयोगका परीक्षाहरू दिँदै हुनुहुन्छ भने अझै गौरवान्वित भएर पढ्नु होला, राम्रो हुनेछ, सफलता मिल्नेछ, भाग्य बलियो रहेको छ यो वर्ष। त्यस्तै गरी नयाँ क्षेत्रमा जागिरमा नाम निकाल्ने, सरुवा बढुवा आदिका योगहरू, पदोन्नति आदिका योगहरू, प्रतिष्ठा वृद्धिका आदि योगहरू मिथुन राशिलाई 2080 सालमा देखिएका छन्। सकारात्मक प्रवृत्तिको वृद्धिले गर्दा मनमा आस्था, विश्वास र पोजिटिभ भाइब्रेसन तपाईलाई प्राप्त हुनेछ। व्यापार व्यवसाय, खेती किसानी, जागिरी जीवनमा थप केही टेवा पुग्नाले मनमा हर्षको वृद्धि हुने वर्ष रहेको छ। वैदेशिक रोजगारीमा जाने अवसरहरू पनि यहाँलाई यो वर्ष मनज्ञ मिल्नेछन्। वैदेशिक यात्राले जीवनमा केही उच्चकोटिको विकास यो वर्ष हुन सक्छ। दाम्पत्य जीवनमा सुख मिल्नेछ। सन्तान सुख, त्यस्तै गरी वंश वृद्धिको समय, पारिवारिक सम्बन्धहरू राम्रा हुने खालका वातावरणहरू अत्यन्तै राम्रा देखिएका छन्। यो वर्ष मिथुन राशिहरूलाई के दैवीय विपत्तिले गर्दा, केही सवारी दुर्घटना, आफन्तको वियोग र केही अशुभ समाचारले गर्दा मनमा केही नराम्रो वातावरणहरू सिर्जना हुन सक्छन्। अब यो दैवीय विपत्तिले गर्दा हुने घटना भने यहाँले के गरे पनि टार्न सक्नुहुन्न। यसमा अलिकति आफूले सावधानी अपनाउनु भयो भने ठूलो हुने ठाउँमा सानो होला। यो आपद विपद नपरोस् भन्नको लागि पनि म अन्तिम उपाय बताउने छु। त्यसै गरी सवारी साधनमा केही क्षतिको वातावरण छ यहाँलाई। अन्य समग्र पक्षहरू राम्रा देखिएका छन्। आर्थिक उन्नति प्रगति, त्यसै गरी समग्र उन्नति प्रगतिका दृष्टिकोणले मिथुन राशिलाई वैशाख महिना अत्यन्तै राम्रो रहेको छ। त्यसै गरी भाद्र महिना, मंसिर महिना र चैत्र महिना शुभ रहेका छन्। माथि बताएका केही समस्याहरू, सामान्य समस्याहरूबाट बच्नको लागि तपाईले भगवान विष्णुको सेवा, ओम नमो भगवती वासुदेवाय मन्त्रको जप, घरमा ब्राह्मण बोलाएर गीता, भागवत, वेद आदिको पाठ, ब्राह्मण भोजन, गौमाताको सेवा लगायतका राम्रा कर्महरू, तुलसीको सेवा, घरमा तुलसी रोप्ने लगायतका कर्म गर्नुभयो भने माथि बताएका केही समस्याहरूबाट पनि छुटकारा मिल्नेछ। कर्कट राशि। 2080 सालमा कर्कट राशि भएका व्यक्तिहरूलाई कस्तो राशिफलले संकेत गरेको छ? आउनुहोस् कर्कट राशिको बारेमा कुराकानी गरौं। सबैभन्दा पहिला कर्कट राशिलाई 2080 साल नलाग्दै 79 सालको अन्तिम माघतिरबाट, माघ 27 गतेतिरबाट अढैया शनिको प्रभाव सुरु भइसकेको छ। त्यही अढैया शनिको प्रभावले गर्दा केही कार्यगत दुखद परिस्थितिहरू शनिले दिन थालिसकेको छ कर्कट राशिलाई। खर्चमा वृद्धिहरू हुन थालिसकेका छन्। त्यसैगरी मनमा तनावको वातावरणहरू वृद्धि हुन थालिसकेको छ। सोचेका आँटेका कामहरूमा ढिलासुस्ती देखिन थालिसकेको छ। त्यसैगरी संकटको परिस्थिति आइसकेको छ।
व्यापार व्यवसाय, कृषि, पशुपालन, जागिर आदिका क्षेत्रमा आर्थिक कठिनाई र संकटको वातावरण अडैया शनिले कर्कट राशिलाई दिन थालिसकेको छ। माघ भन्दा यता वैशाखसम्म आइरहँदा दिइसकेको छ भने दशमीन यो शनिको प्रभाव कर्कट राशिलाई अडैया प्रभाव हो, अडैया शनि हो। यो शनिको सेवा गर्नु होला। यहाँले शनिको न्यायाधीश ग्रह हुन्, यिनी कानुनी ग्रह। त्यसकारणले न्यायका प्रतिमूर्ति भगवान शनिदेवको सेवा गर्नुभयो भने यी समस्याहरूबाट तपाईलाई सजिलैसँग छुटकारा मिल्नेछ। विशेष गरेर कर्कट राशिले शनिको सेवाका लागि पिपलको पूजा, देवीको पूजा, शनिको मन्त्र जप ओम शम शनैश्चराय नमः अथवा नीलाञ्जन समाभासम रविपुत्रम यमाग्रजम छाया मार्तन्न सम्भूतम तम नमामि शनैश्चरम, शनि चालिसाको पाठ, हनुमानजीको पूजा, हनुमान चालिसा पाठ, संकट मोचन पाठ, नीलम धारण अथवा फलामको औँठी धारण, कालो धागो धारण, मासको बारा पकाएर पिपललाई चढाउने, आफूले पनि खाने लगायतका काम अडैया शनिको प्रीतिका लागि तपाईले गर्नुहोला। यो शनिले आफन्तमा मनमुटावको वातावरण पनि बनाउनेछ। कर्कट राशिलाई 80 सालमा पारिवारिक चिन्ता वृद्धिको वर्ष रहेको देखिन्छ। राजनैतिक क्षेत्रमा विभिन्न प्रकारका उतार चढावहरू आउनेछन्। पद प्रतिष्ठा जाने सम्भावना बढी देखिएको छ। सवारी दुर्घटना, दैवीय विपत्तिहरू छन् भने यो वर्ष तपाईका लागि वैदेशिक कामहरू बन्नेछन्। खर्चमा वृद्धि भएर जानेछ। खर्च वृद्धिको वर्ष पनि रहेको छ। शनिको विशेष आराधना गर्नुहोला। आर्थिक र भौतिक सुख सुविधाका लागि र शनिदेवको प्रभाव नै तपाईलाई बिगारिरहेको छ। त्यस्तै गरी आर्थिक उन्नति प्रगति र यो वर्षमा विशेष महिना कहिले के काम गर्दा राम्रो होला यो भाव लाग्नु स्वाभाविकै हो। तपाईले वैशाख महिनामा राम्रा कामहरू गर्नु सफलता मिल्नेछ। जेठ महिना, असोज महिना, पौष महिनामा राम्रा काम गर्नुभयो भने तपाईलाई यी महिनाहरू चाहिँ प्रगतिका सूचकहरू बनेका छन्। विशेष गरेर शनिको प्रभाव अलिक नराम्रो देखिएको छ। कर्कट राशिले समग्र वर्ष केही कठिनाई दुःख कष्टको वर्ष पनि हो। यी दोष निवारणार्थ तपाईले शनिको पूजा, जप, पाठ, त्यसै गरी आध्यात्मिक सहयोग, कर्कट राशिले भगवान शिवजीको पूजा, बेला बेलामा वर्षमा महिनामा पशुपतिनाथ जाने, दर्शन गर्ने, सोमबार शुद्ध खाने, ओम नमः शिवायको मन्त्र जप गर्ने, रुद्राक्ष लगाउने, छमुखी रुद्राक्ष धारण गर्ने लगायतका उपायहरू गर्नुभयो भने तपाईका समस्याहरू टरेर जानेछन्। यहाँलाई सफलता मिल्नेछ। सिंह राशि। दशमीन सिंह राशिको बारेमा कुराकानी गरौँ। 2080 सालमा सिंह राशि भएका व्यक्तिहरूलाई पनि अत्यन्तै लाभदायी वर्ष रहेको देखिन्छ। विशेष गरेर सिंह राशिका व्यक्तिहरूलाई यो वर्ष माता सरस्वतीको शुभ कृपा पर्ने देखिन्छ। सरस्वती माताको कृपाले गर्दा बोलीमा प्रभाव बढ्नेछ। बोलीको प्रभावले गर्दा विशेष क्षेत्रबाट राम्रो उन्नति प्रगति हुने वर्ष रहेको देखिन्छ। त्यस्तै गरी जग्गा जमिन, ठूला व्यापार व्यवसायबाट आर्थिक लाभ मनग्गै प्राप्त हुनेछ। व्यापार व्यवसायमा गतिलै उपलब्धि प्राप्त हुने वर्ष भएका कारणले तपाईले यो वर्ष राम्रै खुशी प्राप्त गर्न सक्नुहुन्छ। त्यस्तै गरी व्यापार व्यवसाय सँगसँगै तपाईलाई राजनैतिक उन्नति प्रगतिको पनि वर्ष रहेको छ। गाउँ समाजमा पद प्रतिष्ठा वृद्धि हुने खालको वर्ष 2080 साल रहेको छ सिंह राशिका व्यक्तिहरूलाई। सँगसँगै अनावश्यक तनावको वृद्धि, खर्चको वृद्धि पनि यो वर्ष नियन्त्रणमा आउनेछ। गएको वर्षमा भइरहेका तनावहरू, अनावश्यक खर्चहरू, लागिरहेका ऋणहरूबाट मुक्ति मिल्ने वर्ष रहेको छ। बृहस्पति फलदायी छ। जीवो ज्ञान सुखम। बृहस्पतिले गर्दा ज्ञान प्राप्त हुने, पारिवारिक सुख, सम्पूर्ण स्थानमा व्यापार व्यवसाय, कर्म, शिक्षा लगायतका क्षेत्रमा पारिवारिक सन्तानको उन्नति प्रगतिमा सन्तानको शुभ कर्मले गर्दा मनमा प्रसन्नता थप्ने देखिन्छ। ज्ञानको वृद्धि, सुखको वृद्धि बृहस्पतिले दिने शुभ फल हो। धार्मिक क्षेत्र त्यस्तै गरी तीर्थयात्रामा समावेश भइने वर्ष रहेको छ। वर्षको उत्तरार्धमा भने सिंह राशिलाई केही स्वास्थ्यका समस्याहरू आइदिन सक्छन्। अलि ठूला घातक रोगहरूले आक्रमण गर्न सक्छ। सावधानी रहनुहोला। आर्थिक र उन्नति प्रगतिका दृष्टिकोणले सिंह राशिलाई जेठ महिना, असार, कार्तिक र माघ महिना विशेष लाभदायी र प्रगतिका सूचक बनेर आएका देखिन्छन्। यहाँले उन्नति प्रगतिका लागि, स्वास्थ्य लाभको लागि, आफूमा प्राप्त भएको पद प्रतिष्ठालाई जोगाउनको लागि भगवान सूर्यदेवको आराधना, ओम गृणी सूर्याय नमः यो मन्त्रको जप, माणिक रत्न रुबी धारण गर्ने, तामाको भाँडामा राखेर पानी पिउने, रक्तचन्दनको टीका लगाउने र आदित्य हृदय स्तोत्र पाठ गर्ने गर्नुभयो भने 80 साल तपाईको लागि विशेष
उन्नति प्रगति बोकिरहेको छ। कन्या राशि 2080 सालमा कन्या राशि भएका व्यक्तिहरूका लागि मध्यम वर्ष रहेको छ। 2080 सालमा भाग्य शक्ति उर्वर भएर जानेछ कन्या राशिलाई। भोलिको प्रभावले गर्दा ठूलै कामहरू पनि बन्न सक्ने सम्भावना देखिएका छन्। बौद्धिकता विकास हुँदै जाने वर्ष रहेको देखिन्छ। मनमा शान्ति र आनन्द प्राप्त हुनेछ। धर्म कर्ममा आस्था बढेर जाने वर्ष रहेको छ। त्यस्तै गरी तपाईलाई कृषि, पशु चौपाय, सवारी साधन, जग्गा जमिन, जागिर लगायतका क्षेत्रबाट आर्थिक लाभ राम्रै भएर जानेछ। नोकरीमा राम्रो ख्याति, जागिरमा राम्रो ख्याति राख्न सक्ने, प्रभाव देखाउन सक्ने क्षमताको वृद्धि विकास यो वर्ष भएर जानेछ। भोलिको प्रभावले गर्दा बन्न लागेका कामहरू अझै राम्रो सफलता प्राप्त भएर बन्नेछन्। उत्तरार्ध वर्षमा भने केही समस्या आइदिन सक्छन्। यानी कि असोज कार्तिक भन्दा पछाडिका वर्षहरूमा बृहस्पति र केतुको प्रभावले गर्दा सबैभन्दा पहिला नराम्रो पक्ष स्वास्थ्यमा केही समस्याहरू देखा पर्न सक्छन्। आर्थिक उन्नति प्रगतिका लागि राम्रो भए तापनि स्वास्थ्यको दृष्टिकोणले यो वर्ष अलिकति उत्तरार्ध अवस्थामा केही स्वास्थ्यका समस्याहरू, अनावश्यक तनाव, झन्झटका वातावरणहरू आइदिन सक्छन्। सावधानी रहनुहोला। उन्नति प्रगति र राम्रोको लागि 2080 सालमा अषाढ महिना, श्रावण, माघ महिना र फागुन महिना विशेष लाभदायी र उन्नतिदायी बनेर आएका छन्। अझै राम्रो उन्नति प्रगति र समस्याबाट बच्नको लागि भगवान विष्णुको आराधना गर्नुहोला। ओम नमो भगवते वासुदेवाय मन्त्रको जप, हरियो पदार्थहरूको सेवन, हरियै चीजहरू धारण गर्ने अथवा पहेँलो चीजहरूको प्रयोग गर्ने गर्नुभयो भने तपाईको लागि समग्र 2080 साल कुनै पनि विघ्न बाधाहरू नपरिकन जाला। तुला राशि 10 तुला राशिको कुराकानी गरौँ। तुला राशि भएका व्यक्तिहरूलाई 2080 साल कस्तो छ त? 2080 सालमा तुला राशिलाई शुभ समय रहेको देखिन्छ। तपाईले सोचेका आँटेका कामहरू बिस्तारै बिस्तारै पूरा हुँदै जानेछन् 2080 सालमा। तुला राशिका व्यक्तिहरूलाई बृहस्पति र राहुको अवस्था शुभ रहेका देखिन्छन्। शुभ रहेका कारणले के हुन्छ त भन्नुलाई भने आर्थिक वृद्धि हुने वर्ष देखिएको छ। आर्थिक वृद्धि सँगसँगै सुखमा थप उन्नति प्रगति, सुखमा वृद्धि हुने वर्ष रहेको छ। मान सम्मान प्राप्त हुने वर्ष छ। त्यस्तै गरी आय आर्जनमा नयाँ नयाँ आयामका थालनी हुने देखिन्छ। व्यापार व्यवसायहरूमा नयाँ नयाँ थप क्षेत्रबाट धन आउने। त्यस्तै गरी शनि र केतुको अलिकति फल अशुभदायी पनि रहेको छ तुला राशिलाई 2080 सालमा। शनि र केतुको प्रभावले गर्दाखेरि केही शत्रुहरू बढेर जाने वर्ष रहेको छ। आफूले जसलाई राम्रो गरिन्छ तिनीहरू नै आफ्नोप्रति खनिने, आफ्नोप्रति आफूलाई बिगार्नको लागि पर्ने खालका वातावरणहरू देखिन्छन्। त्यसले गर्दा मनले सोचे जस्तो काममा सफलता मिल्न खोजे पनि अन्तिममा गएर बिग्रिने सम्भावनाहरू बढेर जानेछन्। अनावश्यक खर्चको वृद्धि हुनेछ भने उत्तरार्ध वर्षमा केही आफन्तको वियोग खप्नुपर्ने वर्ष रहेको छ। सन्तानबाट पीडा मिल्ने वर्ष छ। आर्थिक उन्नति प्रगति र व्यापार व्यवसायमा उन्नति प्रगति र राम्रा क्षेत्रमा राम्रा व्यक्तिहरूसँग भेट्ने, प्रवृत्तिको लागि भेट्ने, समयको लागि भेट्ने वातावरण बन्ने हिसाबले राम्रो वर्ष छ भने माथि केही शनिको र केतुको प्रभावले गर्दा केही अनावश्यक नचाहिँदा आरोप प्रत्यारोपहरू लाग्ने, दुःख कष्टहरू आउन सक्ने भएको कारणले सावधानी अपनाउनु राम्रो हुन्छ। यो वर्ष 2080 साल तुला राशिलाई कुटुम्बहरू, वंशहरू वृद्धि हुने, कुटुम्ब वृद्धि हुने, राम्रा साथीहरू आफ्नो जीवनमा राम्रा साथीहरू आउने, व्यक्तित्व विकासको वर्ष पनि रहेको देखिन्छ। समाजमा पद प्रतिष्ठाहरू बढेर जानेछन्। राजनीतिक सफलता यहाँलाई मिल्नेछ। आर्थिक समृद्धिका दृष्टिकोणले हेर्दाखेरि श्रावण, भाद्र, पौष र चैत्र महिना राम्रा रहेका छन्। अझै राम्रो केही उन्नति, थप उन्नति प्रगति यहाँले चाहनुहुन्छ भने यहाँले भगवती इन्द्रायणी देवीको सेवा गर्नुहोला, इन्द्राक्षी स्तोत्र पाठ गर्नुहोला। त्यस्तै गरी सेतो चिजहरू धारण गर्ने, रत्नहरू धारण गर्न मिल्छ भने हिरा लगाउने अथवा जर्कन लगाउने, सिल्भरहरूको प्रयोग बढी गर्ने र दही चिउरा खाने अथवा गरिबहरूलाई खुवाउने यस्ता कर्महरू गर्नुभयो भने अझै राम्रो बन्नेछ तुला राशिका व्यक्तिहरूलाई 2080 साल। वृश्चिक राशि 2080 सालमा वृश्चिक राशि भएका व्यक्तिहरूलाई सामान्य समय रहेको देखिन्छ। केतुको अवस्था शुभ भएकाले यस कृतिहरू मनज्ञ बढेर जानेछन्।
मान सम्मानहरू मिल्नेछन्, बौद्धिकताको कदर हुने वर्ष छ। आर्थिक दृष्टिकोणले 2080 साललाई मध्यम वर्ष रहेको मानिन्छ। बृहस्पति र राहु शनिको अवस्था प्रतिकूल भएका कारणले अलिकति नराम्रो पक्ष के छ भन्नु होला, आफन्तसँगको सम्बन्धमा केही धमिलोपन आउनेछ वृश्चिक राशिलाई 2080 सालमा। त्यस्तै गरी यो वर्ष हानि नोक्सानीको वर्ष पनि रहेको देखिन्छ। केही क्षतिहरू हुने खालको सम्भावना यो वर्ष देखिन्छ। शत्रुहरू वृद्धि भएर जानेछन्, मनमा डर त्रासको वातावरण सिर्जना हुनेछ। त्यस्तै गरी बृहस्पति शनिको प्रभावले गर्दा राम्रा मुखमा राम्रा कुराहरू आए पनि कुरामा मात्रै सीमित हुने, व्यवहारमा नदेखिने, जागिरमा उन्नति हुन खोज्ने, रोकिने लगायतका वातावरण बनेका कारणले शनि बृहस्पति र राहुको मन्त्र जप गर्ने, बगलामुखी देवीको सेवा गर्ने, दर्शन गर्ने, पहेँलो चिजहरू प्रयोग गर्ने, बेसार धारण गर्ने, बेसारको माला हातमा लिएर ओम ब्रीम बृहस्पतये नमः, ओम ब्रीम बृहस्पतये नमः मन्त्रको जप गर्ने गर्नुभयो भने यी समस्याहरूबाट मुक्ति मिल्नेछ। वर्षको उत्तरार्धमा भने यानि कि असोज कार्तिक पश्चात भने वृश्चिक राशिका व्यक्तिहरूलाई अप्रत्याशित नसोचेको राम्रो धनराशिको हात लाग्ने वर्ष छ। नयाँ कामको थालनी हुन सक्ने सम्भावना बढी देखिएको छ। व्यापार व्यवसायमा केही नोक्सानीको सिर्जना हुनेछन् भने ती नोक्सानीको सिर्जनाबाट बच्नको लागि मैले माथि बताएको उपाय गर्नुभयो भने राम्रो हुनेछ। वैदेशिक क्षेत्रमा काम गर्ने व्यक्तिहरूलाई कष्टको वातावरणहरू बढ्नेछ। दुई देश अन्तर्राष्ट्रिय क्षेत्रमा काम गर्ने व्यक्तिहरूले सावधानी अपनाउनु होला। स्थानान्तरणको योग रहेको देखिन्छ। वर्षको स्थिति मध्यम छ। त्यसै गरी आफूले माया मारेको धन हातमा पर्नाले मनमा खुसी छ होला। शनिको प्रभावले गर्दा केही शरीरमा आलस्यता वृद्धि भएर जानेछन्। बोलीको प्रभाव बढेर जाने सम्भावना सकारात्मक देखिन्छ। कर्म क्षेत्रमा ख्याति राख्ने खालको वर्ष रहेको छ। आर्थिक उन्नति प्रगतिका दृष्टिकोणले वृश्चिक राशि भएका व्यक्तिहरूलाई श्रावण, त्यसै गरी मङ्सिर, त्यसै गरी चैत्र महिना आर्थिक लाभदायी रहेका छन्। तपाईले माथि बताएका समस्याहरूबाट मुक्ति खोज्नुभयो, समस्याबाट समाधान खोज्नुभयो भने दर्शकबिन भगवान गणेशको सेवा गर्नुहोस्, भगवान शनिदेवको सेवा गर्नुहोस्, गणेश भगवानको मन्त्र जप गर्नुहोस्, ओम शम शनिश्चराय नमः मन्त्र जप गर्नुहोस्, ओम गम गणपतये नमः यो मन्त्रको जप गर्नुहोस्, गरिब दुखीको सेवा गर्नुहोस्, माता पिताको आशीर्वाद दिएर कर्महरू गर्नुहोस्, कुलदेवतालाई ढोगेर राम्रा कामहरू गर्न थाल्नुहोस्। तपाईलाई सधैँ सफलता मिल्नेछ। बाँकी राम्रा कर्महरू गर्नुभयो भने तपाईलाई अवश्य पनि राम्रो हुनेछ। धनु राशि। दशमीन धनु राशि भएका व्यक्तिहरूलाई 2080 साल कस्तो छ त? 2080 साल धनु राशिका व्यक्तिहरूलाई शुभ वर्ष रहेको देखिन्छ। धनु राशिका व्यक्तिहरूलाई अधुरा रहेका कामहरू बढेर अब पूर्णतातर्फ अगाडि जानेछन्। अधुरा रहेका कामहरू बन्नेछन्। त्यसै गरी नयाँ कामको थालनी हुने खालको वर्ष पनि रहेको छ। त भर्खरै मात्रै धनुराशिलाई 7.5 शनिको प्रभाव पनि कम्प्लिट सकिसकेको छ। धनुराशिले केही उन्नति प्रगति गर्ने वर्ष 2080 साल रहेको छ। माघ 27 गते भन्दा पश्चात शनिलाई आद्य मध्य अन्त्य सम्पूर्ण 7.5 शनिको प्रभाव सकियो। बृहस्पति र शनि दुवै ग्रहहरू शुभ फलदायी रहेका छन्। बृहस्पतिले ज्ञान दिने, सुख दिने, दिमाग बुद्धिको विकास गराइदिने, शनिले मेहनत गर्ने बुद्धि। अब जसले मेहनत गर्छ, जसले बुद्धि लगाउँछ, उसले दुःख पाउने कुरै भएन। त्यसकारणले गर्दा यो वर्ष शैक्षिक क्षेत्रमा उन्नति प्रगति हुनेछ। धनु राशिलाई आय आम्दानीका पक्षहरूमा थप उन्नति प्रगति हुने वर्ष छ 2080। दशमीन धनुराशिका व्यक्तिहरूलाई पार्टनरशिपका व्यापार व्यवसायमा वृद्धि विकासको वर्ष बनिरहेको छ। पैतृक सम्पत्तिका समस्याहरू आफै मिलेर जानेछन्। पैतृक सम्पत्ति तपाईको हातमा आउनेछ भने घर परिवारमा सबै मिलेर पारिवारिक माङ्गलिक कार्य हुने खालको वर्ष रहेको छ 2080 सालमा। धार्मिक तीर्थस्थलहरूको भ्रमण हुने वर्ष छ 2080 साल। वर्षको उत्तरार्धमा भने केही समस्याहरू आइदिन सक्छन्। केही बोलीका समस्याहरू, त्यसैगरी ठूली आर्थिक सङ्कटका समस्याहरू आश्विन कार्तिक भन्दा पछाडि। वैदेशिक क्षेत्रसँग जोडिएका यात्रा एवं कामहरूले भने राम्रै सन्तोषजनक वर्ष देखाउनेछ। त्यसैगरी वर्षको मध्य भागमा लेनदेनको कारणले गर्दा केही आफन्तहरूसँगको सम्बन्ध बिग्रिन सक्छ। यहाँले आफन्तसँग कारोबार गर्दा सावधानी अपनाउनु होला। यसैमा पनि लेनदेनको काम भनेको सम्बन्ध बिगार्नै हुने रहेछ। त्यही कम व्यक्तिलाई छोडेर आफन्तसँग व्यवहार गर्दाखेरि धेरैका व्यवहारहरू
बिग्रिने गरेका छन्। यो सबैले थाहा छ। दशमीन राजनैतिक जीवनमा केही उतार चढावको वर्ष आएका कारणले राजनीति गर्ने व्यक्तिहरू धनु राशिका हुनुहुन्छ भने सावधानी अपनाउनु राम्रो हुन्छ। कर्म क्षेत्रमा नयाँ नयाँ आयाम थप्न सकिने वर्ष रहेको देखिन्छ। कर्म क्षेत्रका आर्थिक दृष्टिकोणले, भौतिक दृष्टिकोणले, ज्ञान र सुखका दृष्टिकोणले अत्यन्तै राम्रो वर्ष 2080 साल धनु राशिलाई। अझै आर्थिक दृष्टिकोणले, शिक्षामा सफलताका दृष्टिकोणले जेठ महिना, असोज महिना, कार्तिक महिना र फागुन महिना धेरै भन्दा धेरै राम्रा सफलता बोकेर आएका छन्। विशेष उन्नति प्रगतिको वर्ष रहेको छ। अझै राम्रो उन्नति प्रगति, माथिका केही समस्याहरूबाट बच्नको लागि गुरु बृहस्पतिको सेवा, ओम ब्रीम बृहस्पतये नमः मन्त्रको जप, बगलामुखी देवीको सेवा, ओम सौवर्ण सनसंस्थितां त्रिणयनां पीतां सुकोल्लासिनीं हेमा भाङ्ग रुचिम शशाङ्क मुकुटां स्रक्चम पकस्रग्युतां हस्तैर्मुद्गर पाशबद्धरसनां सम्बिभ्रतिं भूषणैर व्याप्ताङ्गीं बगलामुखीं स्त्री जगतां संस्तम्भिनीं चिन्तये। यो माता बगलामुखीको स्तुति हो। यसलाई सुन्ने, पढ्ने र केराको बोटमा जल चढाउने, पहेँलो पदार्थहरू बढी सेवन गर्ने, बढी दान गर्ने, पहेँले लुगाहरू बढी लगाउने लगायतका कामहरू गर्नुभयो भने धनुराशिलाई अझै थप उन्नति प्रगतिको वर्ष रहेछ 2080 साल। मकर राशि। दशमीन आउनुहोस् मकर राशिको बारेमा कुराकानी गरौँ। 2080 सालमा मकर राशिलाई कस्तो छ त? मकर राशिका व्यक्तिहरूलाई 2080 साल मध्यम खालको वर्ष रहेको देखिन्छ। राहु शुभदायी भएका कारणले शरीरमा स्वास्थ्यको वृद्धि हुनेछ। त्यस्तै गरी पोजिटिभ भाइब्रेसनहरू वृद्धि हुनेछन्। टेक्नोलोजिकल दिमाग वृद्धि भएर जानेछ। सोचेभन्दा राम्रै धन सम्पत्ति, आर्थिक लाभहरू, मनज्ञ आर्थिक लाभहरू बहुआयामिक क्षेत्रबाट हुनेछन्। आम्दानी सँगसँगै मकर राशिलाई शनिदेवको प्रभावले गर्दा खर्चहरू पनि मनज्ञ खर्च भएर जानेछ। जति धेरै आम्दानी हुन्छ त्यति धेरै नै खर्च हुन्छ। यो सबैलाई थाहा छ। आम्दानी मात्रै हेरेर हुँदैन, त्यसका पछाडि खर्चका बाटाहरू पनि प्रशस्तै छन्। त्यस्तै अवस्था आयो मकर राशिलाई। मकर राशिका व्यक्तिहरूलाई यो वर्ष आम्दानी धेरै भए पनि आम्दानी भन्दा अझै बढी खर्च हुने सम्भावना भएका कारणले यहाँले विचारपूर्वक अगाडि बढ्नु राम्रो हुनेछ। यो वर्ष खासै धार्मिक क्षेत्रमा मन नलाग्न सक्छ। मकर राशिका व्यक्तिहरूलाई बृहस्पति र शनिको प्रभाव अलि अशुभ खालको रहेको देखिन्छ। अशुभ प्रभाव भएका कारणले बृहस्पति र शनिले गर्दा झुटा आरोपहरू लाग्ने सम्भावना बढी देखिन्छ। नगरेका गल्तीहरू पनि तैले गरेको हो भनेर आरोप लगाउने व्यक्तिहरूको कमी नरहन सक्छ। त्यस्तै गरी स्वास्थ्यमा पनि त्यति राम्रो पक्ष महसुस नहुन सक्ने सम्भावना भएका कारणले स्वास्थ्य लाभको कामना छ। स्वास्थ्यको दृष्टिकोणले यहाँले सावधानी अपनाउनु राम्रो हुन्छ। तपाईले कमाएका सञ्चित धनको क्षति यो वर्ष हुन सक्ने सम्भावना धेरै देखिएको छ। गोचरमा शनि अशुभ भएका कारणले विशेष गरेर 80 सालमा शनि देवताको र बृहस्पति देवताको सेवा गर्नु, यिनीहरूको जप गराउनु, मन्त्र जाप गराउनु, हवन तर्पण मार्जन गराउनु, ब्राह्मण भोजन गराउनु, गरिब दुखीलाई खुवाउनु, साधु सन्त गौमाता ब्राह्मणहरूको सेवा गर्नु मकर राशिलाई एकदम प्रभावकारी रहेको देखिन्छ। यो वर्ष जग्गा जमिन, पशु पन्छी पालन, कृषि क्षेत्र, व्यापार व्यवसाय, त्यस्तै गरी ठूला ठूला उद्योग धन्दा गर्ने व्यक्तिहरूका लागि राम्रो फलदायी वर्ष रहेको देखिन्छ। जागिर गर्ने व्यक्तिहरूलाई पनि यो वर्ष मध्यम वर्ष रहेको छ। त्यसै गरी व्यापार व्यवसायका दृष्टिकोणले असार, कार्तिक, मङ्सिर र चैत्र महिना विशेष लाभदायी रहेका छन्। कुम्भ राशि। दशमी कुम्भ राशिको बारेमा कुराकानी गरौँ। 2080 सालमा कुम्भ राशि भएका व्यक्तिहरूलाई कस्तो छ त? 2080 साल कुम्भ राशि भएका व्यक्तिहरूलाई सामान्य वर्ष रहेको छ। मध्य साढे साथी शनिको प्रभावले गर्दाखेरि कुम्भ राशिलाई केही अप्रियताको प्राप्ति हुने खालको वर्ष रहेको छ 2080 साल। शुभ ग्रहको अनुकूलता भने राम्रै देखिएको छ। शनिको अप्रियता सँगसँगै शुभ ग्रहको प्रभावले गर्दाखेरि केही बर्बादीबाट बच्न भने यहाँ सक्षम बन्नुहुनेछ। भाग्य शक्ति भने अलिकति कमजोर देखिएको छ। भाग्य शक्तिलाई मजबुत बनाउनको लागि तपाईले शुभ कर्म गर्नुहोला। त्यस्तै गरी इष्ट मित्रबाट केही धोका पाउन सक्ने सम्भावना भएका कारणले यो सावधानीको पक्ष भयो। पशुपालन, कृषि, होटल व्यवसायमा अलिकति क्षतिको वर्ष रहेको छ। त्यस्तै गरी जग्गा जमिनमा गरेका लगानीबाट घाटाका परिस्थितिहरू निर्माण हुन सक्ने सम्भावना धेरै देखिएका छन्। सकेसम्म नगर्दा राम्रो। अगाडि गइरहेकाबाट पनि ती सन्तोषजनक स्थिति नहोला। मनमा अशान्ति मिल्नेछ भने त्यस्तै राजनीतिक क्षेत्रमा जति धेरै मेहनत गर्दा पनि दुःखपूर्वक मात्रै थोरै झिनो सफलता प्राप्त हुनेछ कुम्भ राशिलाई। नोकरीमा मान सम्मान मिल्ने वर्ष रहेको देखिन्छ। जागिर गर्दै हुनुहुन्छ भने तपाईका लागि राम्रा
पक्षहरू देखिएका छन्। नराम्रा भावनाहरू हटेर जानेछन् भने राम्रा भावनाहरू अझै वृद्धि हुनेछन्। तपाईको गुणगान गाउने व्यक्तिहरू बढ्नेछन्। शनिको प्रभावले गर्दाखेरि अलिकति कुम्भ राशिलाई शनिको प्रभाव देखिएको छ। शत्रुहरू वृद्धि भएर जानेछन्। त्यस्तै गरी धनको नाश होला। मानसिक तनावका वातावरणहरू सिर्जना हुन सक्छन्। स्वास्थ्यमा केही समस्याहरू आइदिन सक्छन्। आर्थिक सङ्कट होला। वैदेशिक क्षेत्रमा सोचे जस्तो सफलता नमिल्ला। त्यस्तै गरी यो वर्ष तपाईले शनिदेवको आराधना ओम शम शनिश्चराय नमः, ओम प्राम प्रिम प्रुम प्रौम सह, ओम खाम खिम कुम खेम कुम आदि मन्त्रको जप, त्यस्तै गरी नीलाञ्जन समावासम रवि पुत्रम यमाग्रजम छाया मार्तन सम्भूतम तम नमामि शनिश्चरम, यो शनि मन्त्रको जप, पिपलको पूजा, सङ्कट मोचन हनुमान चालिसा पाठ, हनुमानको सङ्कट मोचन पाठ, हनुमानजीको पूजा, त्यस्तै गरी तपाईले बाँदरहरूलाई खुवाउने, गरिब दुखीलाई खुवाउने गर्नुभयो भने राम्रो हुनेछ। र आर्थिक समुन्नतिका दृष्टिकोणले हेर्दा वैशाख, श्रावण, पौष र चैत्र महिना तपाईका लागि आर्थिक दृष्टिकोणले राम्रा देखिएका छन्। मीन राशि। दशमी मीन राशिका व्यक्तिहरूलाई 2080 साल मध्यम वर्ष लिएर आएको छ। आद्य साढेसातीको प्रभाव बढी देखिएको छ। सामान्य कामहरूमा पनि बढी कठिनाई, बढी मेहनत गर्नुपर्ने वर्ष रहेको छ। कठिनाई थपिनेछन्। मेहनतले गर्दा परिणाममा भने फेरि सकारात्मक परिणाम नै आउनेछ। यो वर्ष भाग्य शक्ति अलिकति कमजोर भएका कारणले सानोभन्दा सानो काममा पनि धेरैभन्दा धेरै मेहनत गर्नुपर्ने खालको वातावरण भने अवश्य पनि प्राप्त हुनेछ। नयाँ नयाँ कामका बाटाहरू बन्नेछन्। नयाँ नयाँ साथी सङ्गीको आगमन हुनेछ। त्यस्तै गरी बृहस्पतिको अशुभ स्थानले गर्दा केही सञ्चित कमाएको धन ऐश्वर्य, जग्गा जमिन, सवारी साधनको नाश हुन सक्ने सम्भावना 2080 सालमा देखिएको छ। आफन्तमा वैरभाव बढ्नेछ। आफन्तमा केही पीडा, त्यस्तै गरी शत्रुहरू बढेर जानेछन्। अनायास कष्टको सिर्जना हुने खालको वर्ष रहेको छ। उत्तरार्ध वर्ष भने तपाईलाई अध्ययनमा सफलता मिल्नेछ। वैदेशिक क्षेत्रमा लाभ हुने खालको वर्ष रहेको छ। त्यस्तै गरी काममा विशेष थप उन्नति प्रगतिहरू बढेर जानेछन्। पार्टनरशिपको व्यापार व्यवसायमा विशेष सावधानी हुनुपर्ने खालको वर्ष रहेको छ। आर्थिक दृष्टिकोणले हेर्दा ज्येष्ठ महिना, भाद्र महिना, फागुन महिना र चैत्र महिना तपाईका लागि राम्रा छन्। विशेष गरेर थप उन्नति प्रगतिका लागि यहाँले भगवान गौमाताको सेवा गर्नु, गाईलाई केरा, गहुँको पिठो आदि खान दिनु, आफूले पनि मुङको रोटी बनाएर खानु, मुङको चिजहरू बढी प्रयोग गर्नु राम्रो हुनेछ। दशमी ग्रहगोचरको प्रभाव यो राशिफल यहाँहरूलाई कस्तो लाग्यो? यदि ग्रहगोचरको प्रभावले तपाईको जीवनमा राशिमा ग्रहको प्रभावले गर्दा नराम्रा फलहरू राशिले बताइरहेका छन् भने तपाई यस पछाडि आत्तिनु भन्दा पनि के गरी समस्याको समाधान मिल्छ, कुन देवताको सेवा गर्न मिल्छ, यदि बिहान उठेर 5 मिनेट 7 मिनेट 10 मिनेट कुनै मन्त्रको जप गरेर कुनै देवताको दर्शन गरेर तपाईलाई राम्रो हुन्छ भने त्यो जीवनमा प्रगतिको लागि बाधक समस्या छ भने त्यसलाई निवारण गर्नु तपाईको लागि राम्रो हुनेछ। यी राशिफल यहाँलाई कस्तो लाग्यो? त्यस्तै गरी राशिफलले नराम्रो बताएको छ भने समाधान गर्ने, कुल देवताको आशीर्वाद लिने, मातृपितृ देवताको आशीर्वाद लिने, आफूले राम्रा कर्महरू गर्ने, धेरै थोरै सकेको दान गर्ने, भगवानको नाम जप्ने, सुक्त पाठ गर्ने र अझै विज्ञहरूको सल्लाह परामर्शले जीवनलाई अगाडि बढाउने जस्ता कामहरू गर्नुहोला। यहाँलाई यो कार्यक्रम कस्तो लाग्छ? आफ्ना प्रतिक्रियाहरू यहाँले पठाउन नबिर्सिनुहोला। यहाँहरू सबैको समग्र वर्ष सुखमय व्यतीत होस्। यहाँहरू माझबाट म ज्योतिषी रविन्द्र पराजुली बिदा चाहन्छु। नमस्कार।